मेरो समादरणीय मित्र, आज म उपहार अर्थात गिफ्ट सँग जोडिएर कुरा गर्छु। भुलेर पनि बिर्सेर पनि तपाईले यस्तो उपहार कसैलाई नदिनु होला। यस्तो उपहार तपाईले कसैलाई दिनुभयो भने तपाई भिखारी बन्न बेर लाग्ने छैन, तपाई कंगाल बन्नुहुनेछ। यस्तो उपहार कसैलाई दिनुभयो भने कस्तो उपहार किन दिनु हुँदैन त? आज म तपाईलाई कसैको बर्थडेमा कसैको कुनै पनि अवसरमा हामी कसैलाई उपहार दिन्छौँ नि, हो यो उपहार दिने बहानामा उपहार दिँदा यस्तो चिज कहिले पनि उपहारमा समावेश नगर्नुहोस्, ताकि त्यसको असर तपाईलाई नपरोस्। के हुन् त ती कुराहरू? नम्बर एक, शिर अर्थात् कुनै मूर्ति हुन्छ नि, हामी कसैलाई मन परेको मान्छेलाई, कसैलाई हामी रेस्पेक्ट गर्ने मान्छेलाई, अथवा कुनै अलिकति आध्यात्मिक स्वभावको मान्छेलाई हामीले के गिफ्ट दिने त भन्दा, हामी विशेष गरी धार्मिक चिजहरू दिन चाह्यौँ भने शिर अर्थात् कुनै मूर्ति हुन्छ नि, टाउको मात्रै भाग भएको कि घाँटीबाट तल नभएको, जस्तै हामीले बजारमा अनेकन किसिमका मूर्तिहरू देख्छौँ पाउँछौँ होइन, त्यसमध्ये धेरै देखिने मूर्ति भनेका जस्तो गौतम बुद्धको मूर्ति शिरको भाग मात्रै भएको होइन, शिवजीको मूर्ति टाउको मात्रै भएको होइन, केवल घाँटीबाट माथिको भाग मात्रै भएका मूर्तिहरू हामी पाउँछौँ बेच्ने ठाउँमा। हाम्रो टाउको अलग भयो भने शरीर अधुरो रहन्छ भन्ने त हामी सबैलाई थाहा नै छ नि होइन। टाउको र टाउको घाँटीदेखि तलको अलग हुँदाखेरि त त्यसको अर्थ रहेन नि होइन। यस्तो अधुरो मूर्ति तपाईँले न किन्नु राम्रो हुन्छ, न त गिफ्ट दिनु नै राम्रो हुन्छ। यस्तो कसैलाई पनि नदिनु होला, आफूले पनि बिर्सेर पनि यस्तो मूर्ति नकिन्नुहोस् है मेरो प्यारे हजुर। यस्तो मूर्ति किन्नु तपाईँका लागि हामीका लागि बहुतै अशुभ हुन्छ। यस्तो मूर्ति घरमा ल्याउँदा हामी आफूलाई गरिबी जोड्छौँ, भनेको कंगाल बनिन्छ, भिखारी बनिन्छ। उपहारमा कसैलाई पनि यस्तो उपहार नदिनुहोस्। घाँटी मात्रै भाग भएको चिज त्यसमा पनि मूर्ति प्रतिमा कहिले पनि नदिनुहोस्। नम्बर दुई, मैले तपाईँलाई बार बार भन्दै आइरहेको कुरा हो यो घडी। घडी कसैलाई पनि उपहारमा दिने काम नगर्नुहोला, चाहे जुनसुकै सम्बन्ध होस्। मैले तपाईँलाई घडी उपहार दिँदा के हुन्छ पहिले पनि धेरै पटक बताइसकेको कुरा हो। तपाईँको जति नै नजिकको मान्छे होस्, तपाईँको जति नै आफ्नो मान्छे होस्, जति नै माया गरेको मान्छे होस्, जति नै सँगै जिउने र मर्ने कसम खाएकै मान्छे किन नहोस् होइन, नदिनुहोस् घडी उपहार। दिँदै नदिनुहोस् घडी उपहार। दिनु भनेको तपाईँको आफ्नो भाग्योदयको अथवा भाग्य उदयको समय तपाईँले कसैलाई दिनुभयो। तपाईँले घडी उपहार दिनु भनेको तपाईँलाई आफू स्वयंलाई आफूले भिखारी बनाउनु हो, एकार होस्। अर्को नम्बर, जुत्ता चप्पल पनि कहिल्यै कसैलाई उपहारमा नदिनुहोस्। कुनै पनि व्यक्तिलाई जुत्ता चप्पल उपहार स्वरूप दिनुभयो भने तपाईँहरूको बाटो अलग अलग हुनसक्छ। जुन व्यक्तिलाई तपाईँले जुत्ता चप्पल उपहार दिनुहुन्छ, त्यो व्यक्तिको र तपाईँको मार्ग अब अलग अलग हो। लेखेर राख्नुहोस्, जुत्ता चप्पल उपहारमा दिएको कहिल्यै राम्रो हुँदैन, कहिल्यै कसैलाई राम्रो हुँदैन। त्यसकारण जुत्ता चप्पल पनि उपहारमा नदिनुहोला। नम्बर चार, रुमाल, टावेल, तौलिया, साबुन यस्ता चिजहरू पनि कहिल्यै पनि बिर्सेर पनि कसैलाई गिफ्ट नदिनुहोस्। यी चिज हामीले नुहाउने बेलामा अथवा पसिना पुस्ने बेलामा प्रयोग गर्छौँ, यसले सम्बन्धमा दरार पैदा गर्छ, सम्बन्धलाई पनि पुछिदिन्छ। अझ एकपटक मात्र आफूले प्रयोग गरेको रुमाल छ भने अथवा मैले एकपटक मात्रै प्रयोग गरेको त हो लैजान भनेर दिने मान्छे बानी हुन्छ कति हो। यस्तो काम पनि कहिल्यै नगर्नुहोला, यो बहुतै अशुभ हुन्छ, यसले तपाईँलाई शुभ गर्दै गर्दैन मेरो प्यारे हजुर है, एक्का राख्नुहोस्। त्यस्तै अर्को कुरा, पानी बगिरहेको खोला नालाका तस्विरहरू हुन्छ नि, सुन्दर सिनहरू हुन्छ नि, झरना झरेको पेन्टिङ, एक्युरियम होइन, पानी सम्बन्धी कुनै पनि पानीसँग जोडिएका कुनै पनि चिज वस्तु उपहार कसैलाई पनि नदिनुहोला। यस्ता उपहारले तपाईँको आर्थिक अवस्थामा खलल पुर्याउँछ, तपाईँको आर्थिक हानि र नोक्सानी पुर्याउँछ, तपाईँको आर्थिक अवस्था कमजोर बनाइदिन्छ मेरो प्यारे हजुर। यस्तो गल्ती पनि नगरौँला। पानीसँग जोडिएको चिज, पानीसँग जोडिने कुनै पनि चिज वस्तु है नदिनुहोला। अर्को नम्बर महत्त्वपूर्ण कुरा, पर्फ्युम। पर्फ्युम पनि कसैलाई गिफ्ट नदिनुहोला,
धेरै मान्छेहरुको बानी हुन्छ मन परेको मान्छेलाई गिफ्ट दिने बानी हुन्छ परफ्युम यसले पनि सम्बन्धमा दरार पैदा गर्छ परफ्युम त केही घण्टाका लागि हो परफ्युम त केही घण्टामा उडेर जान्छ सम्बन्ध दिगो बन्न चाहनुहुन्छ तपाईँ भने सम्बन्ध दिगो रहोस् रहोस् भन्ने चाहनुहुन्छ तपाईँ भने यस्तो गल्ती पनि नगर्नुहोस् यस्ता कुरामा सजगता अप्नाउनुहोस् तपाईँको सम्बन्ध परफ्युमसँगै उडेर नजाओस् त्यस कारण कहिल्यै पनि परफ्युम उपहार भन्न दिनुहोस् अर्को महत्त्वपूर्ण कुरा एकान्तमा बसेको टोलाएको निराश भएर बसेको होइन एक्लो व्यक्ति एक्लो पंक्षी होइन एक्लो रुख यस्तो भएको चिज यस्तो पेन्टिङ आर्ट भएको चिज पनि तपाईँले उपहारमा नदिनुहोस् कसैलाई पनि लिने र दिने काम नगर्नुहोस् यसले पनि सम्बन्धमा दूरी पैदा गर्छ र जीवनमा एक्लोपनको महसुस गराउँछ एक्लोपन आउँछ जीवनमा र यसले कुनै पनि सकारात्मक फाइदा दिँदैन त्यस कारण यो गल्ती पनि नगर्नुहोला यस्तो चिज पनि तपाईँले उपहारमा दिनु राम्रो होइन है अर्को महत्त्वपूर्ण कुरा बताउँछु म तपाईँलाई पुरै कालो कपडा वा पुरै सेतो कपडा पनि कसैलाई उपहारमा नदिनुहोस् मन परेको मान्छेलाई कालो कपडा सुहाउँछ भने कालो सुटै दान दिने होइन प्याकिङ गरेर उपहारमा दिने सेतो कपडा पुरा कालो र पुरा सेतो वस्त्र पनि कसैलाई उपहारमा नदिनु होला यसले पनि सम्बन्धमा दरार पैदा गर्छ मेरो प्यारे हजुर यो कुरा पनि तपाईँले हेक्का राख्नुहोस् है यसले पनि तपाईँलाई कहिल्यै पनि राम्रो गर्दैन पुरा कालो र पुरा सेतो वस्त्र पनि उपहारमा दिन वर्जित छ अब नदिने भनिसकेपछि अब दिने के त यी चिजहरू नदिने त मैले बताएँ उपहारमा दिन नहुने चिजहरू त मैले बताएँ अब कस्तो चिज उपहारमा दिने त म थोरै जानकारी दिन्छु तपाईँलाई कस्ता कस्ता कुराहरू उपहारमा दिँदाखेरि शुभ हुन्छ त जुन उपहारले दुर्भाग्य खत्तम गरेर सौभाग्य प्राप्त हुन्छ अथवा जुन उपहारमा दिँदा सम्बन्ध मजबुत हुन्छ माटोबाट बनेको कुनै पनि चिज वास्तुशास्त्र अनुसार माटोबाट बनेको कुनै पनि चिज उपहारमा दिनु अथवा उपहारमा पाउनु बहुत शुभ मानिन्छ यस्तो गिफ्ट जसले पाउँछ नि त्यसका रोकिएका कामहरू सारा बन्न थाल्छन् रोकिएका कामहरू बन्न थाल्छन् र दिने र लिने दुवैका आयुमा पनि वृद्धि हुन्छ आरोग्य प्राप्त हुन्छ भनेर भनेको छ त्यसकारण वास्तुशास्त्रले भनेको माटोबाट बनेका चिजहरू उपहारमा दिनु राम्रो हुन्छ नम्बर दुई एउटै प्लेटमा बनेको गणेशको दुईवटा मूर्ति दिनु पनि राम्रो हुन्छ फेरि यो पनि एउटै एकदमै शुभ मानिन्छ यदि यस्तो उपहार तपाईँलाई कसैले दियो भने सम्झिनुहोस् तपाईँलाई फलिफाप हुन्छ यो यस्तो उपहार पाउनु राम्रो है जस्तो एउटै तल एउटै प्लेट छ माथि दुईवटा गणेशको मूर्ति छ यस्तो चिजहरू उपहारमा पाउनु भनेको बहुत लक हो पाउनु बहुत राम्रो हो त्यस्तै गरी तपाईँले उपहारका रूपमा हात्ती जोडी हात्ती पाउनु होइन दिनु सिङ्गल हात्ती दिनु र पाउनु पनि अत्यन्तै शुभ जोडी हात्ती सिङ्गल हात्ती होइन हात्तीको तस्विर प्रतिमा होइन उपहारमा पाउनु पनि राम्रो हुन्छ होइन अब सुन चाँदी पित्तल होइन यो उपहारमा पाउनु त झन् एकदमै राम्रो भइ नै हाल्यो यसले पनि तपाईँलाई शुभ फल प्रदान गर्छ यो सुन चाँदी प्राप्त गर्नु त अब यो आर्थिक हिसाबले पनि फाइदा भयो र यो शास्त्रीय हिसाबले वास्तुशास्त्रका हिसाबले पनि एकदम राम्रो हुन्छ सात घोडाको सातवटा सेतो घोडाको तस्विर उपहार दिनु पनि एकदम राम्रो हुन्छ शुभ मानिस यसले जीवनमा रफ्तार अगाडि बढाउँछ जीवनको रफ्तारलाई अगाडि बढाउँछ भनेर शास्त्रले बताएको छ र तपाईँले उपहारमा दिँदाखेरि दिन नहुने कुराहरू खास मैले व्याख्या गर्न उपस्थित भएको हुँ कुरा गर्दा गर्दै तपाईँसँग दिन हुने कुराहरूको बारेमा पनि थोरै कुराहरू बताएँ ल त विषयवस्तु नै सकिन्छ अर्को विषयवस्तुका साथ अर्को भिडियोमा हाम्रो भेट भइहाल्छ यसलाई बिदा पाउँदै होस्